हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँलाई कम्प्युटर ग्राफिक्सको एक दिनमा कसरी कभर गर्ने त म तपाईँलाई इम्पोर्टेन्ट मात्र भनिदिने छु आजको भिडियोमा। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र के कस्तो रहेछ त इम्पोर्टेन्ट क्वेसनहरू म तपाईँलाई ए टु जेड भनिदिन्छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। ल अब कुनै पनि ढिला नगरिकन हामी चाहिँ युनिट 1 तर्फ लाग्दैछौँ, जुन चाहिँ युनिट 1 कै नाम रहेको छ कम्प्युटर ग्राफिक्सको इन्ट्रोडक्सन पार्टहरू। र यसमा के कस्तो रहेछ म तपाईँलाई डिटेलमा भनिदिन्छु है त। ल यसमा चाहिँ तपाईँलाई आउने भनेको एडभान्टेज अफ सिजी भन्नुपर्छ, कम्प्युटर ग्राफिक्सको के कस्तो रहेछ, फाइदाहरू भयो, एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्सको भयो, यिनीहरू चाहिँ एक्सप्लेनेसन गर्नु होला। तपाईँले नोटमा हेर्न सक्नुहुन्छ, मेरो नोट चाहिँ मेरो वेबसाइटमा अलरेडी एभाइलेबल रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँको हार्डवेयर फर कम्प्युटर ग्राफिक्स, जुन चाहिँ हो यो इम्पोर्टेन्ट चाहिँ तपाईँको सिआरटी क्याथोड ट्युबको बारेमा रहेको छ। तपाईँहरू डायग्राम बनाएर तपाईँहरूको एक्सप्लेनेसन गर्न चाहिँ आएको छ है त। तपाईँले यो भयो, त्यसपछि यो भएपछि हाम्रो क्रास्टर स्क्यान डिस्प्लेको बारेमा पनि रहेको छ, यो भयो। त्यसपछि तपाईँहरूको हो यो धेरै इम्पोर्टेन्ट डिफ्रेन्स बिट्विन छ यो दुइटाको बारेमा। क्यास्टर स्क्यान डिस्प्ले र ऱ्यान्डम स्क्यान डिस्प्लेको डिफ्रेन्स बिट्विन रहेको छ, इम्पोर्टेन्ट छ, हेर्नु होला। र यो ग्राफिक सफ्टवेयरहरू के कस्तो छ त्यसको बारेमा पनि तपाईँहरूको सर्ट नोटमा आउन सक्छ। मेनली आउने भनेको यसबाट सर्ट नोटमा हो यो जिकेएस, कता तपाईँले देख्नु भएन होला, हो यो जिकेएस। र अर्को चाहिँ तपाईँहरूको पिएचआइजिएसको बारेमा तपाईँहरूको सर्ट नोटमा आउन सक्छ, तपाईँले हेर्नु होला। त्यसपछि यो त भयो है त, ल यो भयो। र अर्को यिनीहरू आउन सक्छ, पुलिङ लाइन, यो भयो, एरिया फिल त आउँदैन तपाईँहरूको। ल यति नै रहेको छ च्याप्टर 1बाट। अब च्याप्टर 2बाट लङ क्वेसन र सर्ट क्वेसन आउने गरेको छ। यसमा न्युमेरिकल पनि छ, न्युमेरिकल पनि एकदमै इम्पोर्टेन्ट छ। के कस्तो रहेछ च्याप्टर 2तर्फ लागौँ है त। ल अब च्याप्टर 2मा चाहिँ यता नहेरौँ, यता पनि नहेरौँ, तपाईँहरूको लाइनको बारेमा रहेको छ। सिम्पल डिडिए मेथड भनेर रहेको छ। एल्गोरिदम चाहिँ इम्पोर्टेन्ट छ, एडभान्टेज र डिसएडभान्टेज त भइहाल्यो होइन। त्यसपछि इन्क्रिमेन्टरको बारेमा रहेको छ डिडिए। र क्वेसनमा तपाईँहरूको एउटा क्वेसन दिए, यसलाई चाहिँ तपाईँहरूको लाइन ड्रइङ एल्गोरिदमबाट गर भनेर सोध्यो भने के गर्ने त तपाईँहरूको जुनसुकैबाट गर्दा पनि हुन्छ, मात्र लाइन ड्रइङ भन्यो भने जुनसुकैबाट गर्दा हुन्छ। कि त सिम्पल गर्ने भनेको त यो सिम्पलबाट गर्दा पनि हुन्छ, कि त तपाईँहरूको इन्क्रिमेन्टलबाट गर्दा पनि हुन्छ, नो प्रब्लम है त। र एल्गोरिदम चाहिँ इम्पोर्टेन्ट छ है त, एल्गोरिदम पनि सोधिन्छ तपाईँहरूको इक्जाममा है त। ल अब तपाईँहरूको न्युमेरिकल पोर्सनको लागि मैले अलरेडी तपाईँहरूको लागि न्युमेरिकल पोर्सनको भिडियो बनाइदिएको छु। त्यसपछि अर्को चाहिँ ब्रेसन ह्यामर लाइन ड्रइङ एल्गोरिदम, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यू। लङ क्वेसनमा आउने क्वेसन हो तपाईँहरूको एल्गोरिदम भयो, साथसाथै तपाईँहरूको एउटा इक्जाम्पलको रूपमा चाहिँ तपाईँहरूको यहाँ चाहिँ गरेर राखिदिएको छु तपाईँहरूको लागि। तपाईँहरूको 75 को पनि छ सोल्युसन भिडियो पनि छ, हेर्न सक्नुहुन्छ। र त्यसपछि डिडिए लाइन एल्गोरिदम र ब्रेसन ह्यामर लाइन ड्रइङ एल्गोरिदममा के फरक छ त, डिफ्रेन्स बिट्विन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रिभियस इयरहरूमा पनि आएको छ, क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। त्यो भयो। र मिड पोइन्ट सर्कलको चाहिँ अहिलेसम्म त खासै सोधेको छ, त्यही पनि तपाईँले हेर्नु होला। मिड पोइन्ट सर्कलको आएको छ प्रिभियस इयरमा, जुन चाहिँ तपाईँले ओल्ड इज गोल्डमा हेर्नुहुन्छ भने तपाईँहरूको पनि सोधेको चाहिँ हेर्न सक्नुहुन्छ, यो भयो। र इलिप्सको बारेमा एकदमै इम्पोर्टेन्ट छ हजुर, इलिप्सको चाहिँ हेर्नु होला है त। ल यो भयो। त्यसपछि के भयो त, अर्को चाहिँ तपाईँहरूको यो स्क्यान फिल्डको बारेमा भयो, बाउन्ड्री एरियाको बारेमा भयो, फ्लडेड हो यो फ्लड फिल एल्गोरिदमको बारेमा भयो, यिनीहरू चाहिँ हेर्नु होला। एउटा फ्लड फिल एल्गोरिदम भयो हो, त्यसपछि तपाईँहरूको बाउन्ड्री फिल एल्गोरिदमको भयो हो, यिनीहरू चाहिँ तपाईँले हेर्नु होला। ल यति हेरिसकेपछि च्याप्टर 2 चाहिँ सकिएको। अब ऱ्यान्डम वाइज जुनसुकै च्याप्टरबाट पनि भए पनि हुन्छ, ऱ्यान्डमली तपाईँहरूको कुराकानी गरिदिँदैछु है त। ल विन्डो टु भ्यू पोइन्ट भनेको के हो त, एक्सप्लेनेसन गर भनेर आउन सक्छ। युनिट चाहिँ 3मा छ। र अर्को चाहिँ युनिट 7बाट जेड बफर अथवा डेप्थ बफर पनि भन्न सक्नुहुन्छ, फर रिमुभिङ हिडन सर्फेस, यिनीहरू आउन सक्छ। इम्पोर्टेन्ट छ है त, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ है, हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूको प्रोजेक्सन भनेको के हो, प्यारलल र प्रोस्पेक्टिभ प्रोजेक्सनको डिफ्रेन्स बिट्विन भयो, हेर्न सक्नुहुन्छ।
र तपाईँको 75 मा आएको छ स्विप रिप्रेजेन्टेसनको बारेमा हो, पोलिमेसको बारेमा भयो हो। त्यसपछि तपाईँहरूको यिनीहरू भयो। अब पोलिगन भनेको के हो, डिफ्रेन्ट टाइप अफ पोलिगन के कस्तो छ तिनीहरू हेर्नु होला। ल त्यो भइसकेपछि अब रिफ्लेक्सनको बारेमा के हो यो स्प्लेक र रिफ्लेक्सन र डिफ्युजनको बारेमा छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हजुर, युनिट 8 को रहेको छ हो। त्यसपछि अर्को डिफरेन्स बिट्विनमा एम्बिडेट, डिफ्युजन र स्प्लेक र के कस्तो तपाईँले हेर्नु होला है त। ल क्लिपिङको चाहिँ छुट्याउनै भएन नि त। न्युमेरिकल पोर्सनको पनि छ, साथसाथै तपाईँहरूको चाहिँ के भन्छ थ्योरी टाइपको त सोधेको छैन, त्यही पनि तपाईँहरूको थ्योरीमा तपाईँले के कस्तो कसरी लाइन क्लिपिङ भनेको छ, कोहेरेन्ट सर्टेन लाइन क्लिपिङ भनेको के हो, तपाईँलाई चाहिँ क्लिपिङको बारेमा थ्योरी जान्नुपर्ने हुन्छ। र यसको न्युमेरिकल पोर्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। ल हेर्न सक्नुहुन्छ न्युमेरिकल थ्योरी टाइपको रहेको छ, एल्गोरिदम यहाँ रहेको छ। न्युमेरिकल पोर्सनको अलरेडी भिडियो छँदैछ। सर्टेन लाइन, सर्टेन ह्यान्ड, ग्रे हुडम्यान पोलिगनको बारेमा छ, पोलिगन क्लिपिङको बारेमा रहेको छ, कसरी क्लिपिङ गर्ने, पोसिबल के कस्तो रहेछ क्लिपिङ गर्दाखेरि, इक्जाम्पलको लागि भयो, डायग्राम बनाइदिएको छु सकिएको हो। त्यसपछि यो होमोजेनियस कोअर्डिनेटको बारेमा भयो, के कस्तो रहेछ। अघि भर्खरै तपाईँहरूको ट्रान्सलेसन रोटेसनलको बारेमा कुरा गर्दै स्केलिङ र रिफ्लेक्सनको बारेमा कुराकानी गर्नै छ। न्युमेरिकल पोर्सन चाहिँ हेर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि कलरको टाइपहरू के कस्तो छ। दि मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको कलरबाट आउने चाहिँ हो यो आरजिबी कलर मोड र यो CMYK कलर मोड, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हेर्नु होला। यति भयो। त्यसपछि कलर यो एडिटिभ भर्दै सब्ट्र्याक्टिभको कलर मोडको भयो। अर्को चाहिँ वायर फ्रेम रिप्रेजेन्टेसन, रे ट्रेसिङ, त्यसपछि बब्ली अब्जेक्टको बारेमा रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ। र विन्डोज र भ्यू पोइन्टको तपाईँहरूको 75 मा आएको छ, राम्रोसँग हेर्नु होला हो। त्यसपछि तपाईँहरूको भिआरको बारेमा आयो, भर्चुअल रियालिटीको बारेमा भयो। त्यसपछि तपाईँहरूको युनिट 9 बाट एनिमेसनको बारेमा भयो। एनिमेसन के तपाईँहरूको कम्प्युटर ग्राफिक्समा एनिमेसनको रोल्स के कस्तो हुन्छ त्यो पनि राम्रोसँग हेर्नु होला। स्क्यान लाइन एल्गोरिदमको बारेमा भयो, हेर्न सक्नुहुन्छ तपाईँले क्लियरली वेमा हो। ल यो भयो। अब च्याप्टर 4 बाट तपाईँहरूको सुटेबल इक्जाम्पल एक्सप्लेन गर 3D ट्रान्सफर्मेसनको यस्तो खालको भयो, यो रहेको छ, यो इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ हो। ल यस्तो भयो। रोटेसनल भयो इक्जाम्पलहरू तिनीहरूको भएको छ। ल यो भयो, सियरको बारेमा भयो। अर्को चाहिँ तपाईँहरूको डेप्थ सर्ट एल्गोरिदमको बारेमा रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। न्युमेरिकल पोर्सन हेर्न सक्नुहुन्छ। र हिडन सर्फेसको प्रब्लम कसरी सल्भ गर्ने तपाईँले अघि नै भएको सकेको छ। फेस डिटेक्सन कसरी पत्ता लगाउने त्यो पनि भइसकेको छ। ब्याक फेस डिटेक्सन अथवा स्क्यान लाइन एल्गोरिदमको बारेमा भएको छ हो। ल यो भयो। र अर्को चाहिँ फ्लड फिल एल्गोरिदम र बाउन्ड्री फिल एल्गोरिदमको डिफ्रेन्स बिट्विन जुन चाहिँ युनिट 2 को कुरा गरेको थियो हो। ल यो भएको छ। अरू चाहिँ ल सोलिड मोडलिङ टेक्निकको बारेमा रहेको छ। स्विप रिप्रेजेन्टेसन, बाउन्ड्री रिप्रेजेन्टेसन भइसकेको छ। र अर्को चाहिँ तपाईँहरूको कर्वको डिफ्रेन्स रिप्रेजेन्टेसन के कस्तो छ त ग्राफिक्समा युनिट 5 बाट दि मोस्ट इम्पोर्टेन्ट क्वेसन। स्प्लाइन रिप्रेजेन्टेसन, क्युबिक, र अनि यो रहेको छ, यो पनि रहेको छ, हेर्न सक्नुहुन्छ। ल यो भयो बिलाइन कर्वको बारेमा। र पोलिगन रेन्डरिङ मेथड भनेको के कस्तो रहेछ हेर्न सक्नुहुन्छ। ल यति नै रहेको छ। र तपाईँहरूको न्युमेरिकल पोर्सनको लागि कोहेरेन्ट सर्टेन लाइन एल्गोरिदमको इक्जाम्पलको भनेको यहाँ चाहिँ न्युमेरिकल पोर्सन गरेको छु, हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई अलरेडी भिडियोहरू प्रोभाइड गराइदिएको छु। र आई थिङ्क तपाईँलाई त्यो भिडियोहरू हेरिसक्नु होला। ल यति नै रहेको छ। मैले के कस्तो भने सबै राम्रोसँग हेरेर जानु होला है त। ल आई थिङ्क तपाईँलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भएको होला। र यो मेरो नोट जति पनि रहेको छ नि, यो सबै राम्रोसँग पढ्नु भयो भने मेबी तपाईँहरूको 150 अथवा 120सम्म पेज होला। यो सबै राम्रोसँग पढ्नु भयो भने तपाईँले 100% पास हुन सक्नुहुन्छ है त। मेरो नोट चाहिँ मेरो वेबसाइटमा पनि छ www.parvingupta.com.np मा। साथसाथै मेरो टेलिग्राम च्यानलमा पनि छ, दुइटैको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट गएर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। केही कन्फ्युजन डाउटहरू भयो भने
सोध्न सक्नुहुन्छ र नोटहरूको लागि मेरो वेबसाइट र टेलिग्राम चेक गर्न नबिर्सनुहोला। र इक्जामको लागि सबैलाई अल द बेस्ट र गुड लक भन्न चाहन्छु। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते, सी यू सुन।